यहाँ दादाले चाहिँ बेलिदिनु सकाइदिनु हुँदैछ मलाई हो। हेलो एभ्रिवान, गुड इभिनिङ। साथीहरू कस्तो हुनुहुन्छ? आशा त तपाईँहरू सबैजना सन्चो हुनुहुन्छ भनेर है। अनि म चाहिँ अब बनाउनु आएको छु किचनमा, अन्त डिनर है। सो तपाईँहरूलाई पनि देखाउने छु है, हेर्दै गर्नुहोस् होला तपाईँहरूले पनि। अनि आज चाहिँ म बनाउने छु आलु पराठा है, अनि सुप पनि बनाउने छु। सो म तपाईँहरूलाई देखाउँदैछु है। अनि आशा छ तपाईँले मन पराइदिनुहुन्छ भनेर, अनि मलाई फलो पनि गरिदिनुहोस् होला है। हुन्छ, अब सिधै म तपाईँहरूलाई चाहिँ म बनाउने छु आलुको पराठा। अनि यहाँ रेडी छ मेरो आलुको किमा, आटा पनि रेडी छ। अनि म बनाउने छु आज भेजको सुप हो। यो मिक्स गरेको छु, त्यतिकै वेस्ट हुन्छ क्या घरिघरि, अन्त त्यही भएर म यसको चाहिँ सुप बनाउने छु आज हो। आजको चाहिँ मेरो डिनर यही छ साथीहरू। अब चाहिँ सुप बनाउने छु सादा है। अन्त यहाँ चाहिँ मैले तेल खराइसकेको छु साथीहरू होइन। मिठो हुन्छ क्या यसरी सादा सुप कोही बेला खानु। अनि सिधै सब्जी हाल्यो। अनि यहाँ चाहिँ केही हाल्नु पर्दैन होइन, त्यो प्लेन सुप हुनेछ। हेर्नुहोस्, कम्ती तेल हाल्यो, जिरा हाल्यो, अन्त अलिकति हर्दी हालेँ मैले, अनि नुन हो। अब यसलाई चाहिँ सिटी लगाउनुपर्छ। मजाको सुप बनेर रेडी भइहाल्छ हो। त्यस्तो छ। अब यसलाई चाहिँ पानी हालेर मजाले सुप बनिहाल्छ। मलाई चाहिँ बेलिदिनु सकाइदिनु हुँदैछ मलाई हो। यहाँनिर हो, देख्यो कस्तो बुढाले चाहिँ यसरी बेलिदिन्छ। मेरो बुढाले चाहिँ काम सकाइदिनु हुन्छ नि मलाई पुरा। तर बेल्नु लगाएँ मैले भनेर चाहिँ बुक्क फुलिरहेको हो हेर है। फुलिनु भएको देख्नुभयो, यस्तो छ हो। मेरो सुप अब बनाइसकेको छु। अनि मेरो ताई पनि तातेको छ। अनि यहाँ मैले पराठाको लागि रोटी रेडी गरिसकेको छु हो। अब चाहिँ यसलाई बनाउने छौँ भट्टाभट। ताई पनि तातिसकेछ हो। अनि अब चाहिँ यसलाई मजाले बनाउने छु भट्टाभट हो। साथीहरू यहाँ मेरो चाहिँ रेडी भइसकेको छ। आमाले चाहिँ खानु हुँदैन, त्यही भएर मैले उयो बनाइन। अनि यहाँ तातो तातो पराठा, अनि हेर्नु सुप मिठो हुन्छ है, सादा सुप खानु। अब चाहिँ हामी खानेछौँ। रेडी भइसकेको छ। यो चाहिँ मेरो बाबाको लागि यहाँ सुप छ, रोटी हो, अचार, अनि यहाँ छ पानी। यो चाहिँ मेरो बाबाको लागि। सो म चाहिँ बाबालाई बोलाएर दिनेछु, अनि हामी पनि खानेछौँ। कस्तो भयो होला कमेन्ट्स गर्नुहोस् होला मलाई ल।